देशमा राजनैतिक, सामाजिक र आर्थिक परिवर्तनको एकदमै आवश्यकता परिरहेको बेला नेपाली कम्युनिस्ट र नेपालको आशा, नेपाली कम्युनिस्ट र नेपालको आशा वाम गठबन्धनले नेपालमा निर्वाचन भइरहँदा धेरै ठाउँमा आफूले जित हासिल गरिरहेको छ। जित हासिल गर्ने क्रममा चर्चित युवा नेता तथा प्रभावशाली नेता, पूर्व ऊर्जा मन्त्री तथा तत्कालीन गृहमन्त्री जनार्दन शर्मा प्रभाकर आफ्नो गृह जिल्ला रुकुमबाट अत्याधिक बहुमतले विजय हुनुभएको छ। विजय हुनुभएकोमा जिएस नेपाल युट्युब च्यानलको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। उहाँले 2064 सालदेखि नै आफ्नो हातमा विजय प्राप्त गर्दै जानुभएको छ। 64 सालको चुनावमा उहाँले विजय गरेर खासै जिल्लालाई कुनै पनि परिवर्तन गर्न सक्नु भएन। 64 पछि 2077 सालमा फेरि चुनाव भयो। 77 सालमा पनि उहाँले एकदमै बहुमतले चुनाव जित्नुभयो र केन्द्रमा जानुभयो। 77 सालको चुनावले उहाँलाई विजय गराएपछि धेरै क्रान्तिका कामहरू गर्नुभयो। उहाँले ऊर्जाको क्षेत्रबाट पनि एकदमै ठुलो योगदान दिएर देशलाई अँध्यारोबाट मुक्त गराउनु भयो। त्यसै गरी 2077 संविधान निर्वाचनबाट उहाँले गृहमन्त्री भएर देशमा सुशासन र शान्तिको लागि धेरै पहल गर्नुभयो र धेरै कामहरू गर्नुभयो। यसै अहिले 2074 सालको निर्वाचनमा पनि उहाँले अत्याधिक बहुमतले विजय हुनुभएको छ। उहाँलाई हामीले फेरि पनि शुभकामना दिन चाहन्छौँ र उहाँले जनताले चाहेको जस्तो संविधान भइसकेपछि जनताले चाहेको जस्तो विकास र प्रगतिको हामीले आशा गरेको पनि सम्पूर्ण जनताहरूले चाहेका छन्। उहाँहरूले पक्कै पनि रुक्मेली जनताहरू र आम नेपालीको लागि एकदमै राम्रो काम गर्नुहुनेछ भन्ने हामीहरूलाई पूर्ण विश्वास रहेको छ। यसै क्रममा उहाँले रुकुम जिल्लामा विजय र्याली र विजय जुलुसको अन्तिम संघारमा गइरहँदा उहाँले यस्तो सम्बोधन गर्नुभएको थियो। यहाँ सम्बोधन हेर्नुहोस्। यहाँ त्यहाँ प्रगतिशील जनताको जित हो भन्दै बधाई दिन चाहन्छु। समस्त जनतालाई म बधाई दिन चाहन्छु। पार्टीको निर्णय र निर्देशनमा म व्यक्ति विशेषको ढङ्गले होइन, मेरो टिम व्यक्तिगत रूपमा, रातो कामी व्यक्तिगत रूपमा होइन, गोपाल शर्मा व्यक्तिगत रूपमा होइन, म जनार्दन शर्मा व्यक्तिगत रूपमा होइन, पार्टीको निर्देशनमा, जिल्ला पार्टीको निर्णयअनुसार यहाँको काम र योजनाहरूकोलाई अगाडि बढाउने र समग्र वाम गठबन्धनको आशा र जुन सम्बोधनमा भाषण गरिरहँदा उहाँले भन्नुभएको थियो कि यो जित कुनै पनि व्यक्तिको होइन, यो जित भनेको जनताको हो, यो जित भनेको नेपालीको हो भनेर जहाँ उहाँले भन्नुभएको छ, पक्कै पनि नेपाली जनताको जित भएको छ, रुक्मेलीहरूको जित भएको छ। यो जितलाई हामी सबैले समर्थन गर्नुपर्ने हुन्छ। जित भएर मात्रै पनि हुँदैन, नेपालमा धेरै परिवर्तन गर्नुपर्ने आवश्यकता भएको छ। 2064 यतासम्म आएर हेरिरहँदाखेरि कुनै पनि नेपालमा धेरै प्रगति र उन्नति भएको हामीले देखिरहेका छैनौँ। अबको प्रगति भनेको राजनैतिक प्रगति होइन, देशमा आर्थिक क्रान्ति चाहिएको छ। आर्थिक रूपमा एकदमै नेपाल पछि परिरहेको यो अवस्थामा नेपालमा आर्थिक क्रान्ति चाहिएको छ, औद्योगिक क्रान्ति चाहिएको छ र सम्पूर्ण नेपालीहरूको लागि एकदमै नयाँ क्रान्तिको आवश्यकता परेको छ। यसमा नेपालका चर्चित नेताहरूले पनि एकदमै महत्त्वपूर्ण भूमिका राख्नेछन् र वाम गठबन्धनको तर्फबाट पनि धेरै नै महत्त्वपूर्ण भूमिका राख्ने गर्दछन्। नेपालमा कम्युनिस्ट पार्टीले एकदमै राम्रो प्रगति गरिरहेको यो अवस्थामा हामीले देखिरहेका छौँ कि 2074 सालको यो चुनावमा हेरिने हो भने पछिल्लो नतिजाले वाम गठबन्धनलाई अगाडि बढाइरहेको छ। हामीले आशा गरेका छौँ कि देश र जनताको लागि एकदमै राम्रो र सकारात्मक निर्णय गर्नेछन् यी प्रतिनिधिहरूले भन्ने हामीलाई आशा राखेका छौँ। यो आशालाई निराशामा परिवर्तन गर्नुभयो भने तपाईँहरूले अर्को चुनावमा फेरि नतिजा उल्टिन सक्ने कुरा तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छौँ। जनताले भन्ने गरेका छन् कि हामीले अहिलेको चुनावदेखि होइन, पहिलेको चुनावदेखि नै तपाईँहरूलाई समर्थन गर्दै आएका छौँ। त्यसैले त अत्याधिक बहुमतले 34,000 बढी जनताहरूले तपाईँहरूलाई सहमत गरेका छन् र 34,000 रुक्मेली जनताहरूले तपाईँलाई भोट दिएर अगाडि बढाएका छन् र जिताएका पनि छन्। तपाईँको लागि हामीले यत्रो दुःख गऱ्यौँ, यत्रो जनताहरूले आफ्नो दिनलाई दिन नभनेर रातलाई रात नभनेर तपाईँको लागि धेरै योगदान गरेका छन्। तपाईँले पनि अब देशको लागि धेरै पूर्ण महत्त्वपूर्ण काम गर्नुपर्ने आवश्यकता हुन्छ। कुनै देश र जनताको लागि घटिया काम र नराम्रो काम गर्नुभयो भने तपाईँको मुखमा थुक्नेछन् जनताहरूले र तपाईँलाई घिसार्दै घिसार्दै रोडमा लगेर पछार्नेछन् अनि तपाईँलाई थुक्नेछन्।
त्यसैले तपाईँ होसियार हुनु पर्ने हुन्छ र देश र जनताको लागि एकदमै राम्रा कामहरू गर्दै जानुपर्ने हुन्छ। राम्रा काम भन्नेले तपाईँको परिवारको लागि मात्र होइन, तपाईँको आफन्तीहरूको लागि मात्र होइन, तपाईँको व्यक्तिगत स्वार्थको लागि मात्र होइन, देश र जनताको लागि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। जुन उज्यालो अभियान तपाईँले अगाडि सारिरहनु भएको छ र नेपाललाई उज्यालो बनाउन तपाईँले जुन काम गरिरहनु भएको छ, यो कामले अझै निरन्तरता पाइरहनेछ र अझै अब्बल तरिकाले रुकुमका केही अन्धकार भएका त्यस्ता ठाउँहरूलाई तपाईँले उज्यालो बनाउनुहुनेछ र जनताहरूको वा वा पाउनुहुनेछ अनि ताली पाउनुहुनेछ र तपाईँ जुनसुकै मोडमा र जुनसुकै समस्यामा पर्दाखेरि पनि जनताहरूले एकजुट भएर तपाईँलाई अगाडि बढ्न प्रेरित गर्नुहुनेछ। तपाईँले यो सम्बोधनलाई भाषण गरिरहँदा अथवा सम्बोधन गरिरहँदा धेरै जनताहरूले आशा गरिरहेका छन् कि हाम्रो लागि आवाज बोलिरहेको छ, हाम्रो लागि आवाज उठाइरहेको छ र हामीलाई एकदमै महत्त्वपूर्ण भूमिका मानेको छ र हाम्रा मतहरूलाई कदर गर्दै जनता र देशको लागि एकदमै ठुलो काम गर्नेछ र जनताहरूलाई निराश पार्ने छैन भन्ने कुरा यहाँ सम्पूर्ण रूपले जनताहरू र सम्पूर्ण नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूले आशा एवं विश्वास दिएर तपाईँलाई भोट दिएका छन् र तपाईँलाई समर्थन गरिरहेका छन्। यो पछिल्लो परिवेशमा हेर्ने हो भने तपाईँ नेपालको जुनसुकै स्थानबाट पनि उम्मेदवार हुनुहुन्थ्यो भने पनि तपाईँलाई विजय गराउन जनताहरू आतुर थिए, किनभने तपाईँले नेपाललाई अँध्यारोबाट उज्यालोतिर लगिरहनु भएको छ, लोड सेडिङ मुक्त गराउनु भएको छ र देशमा सुशासन र शान्तिको लागि गृहमन्त्री भएर पनि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। कार्यक्रम घोषणा गरिरहँदा मैले निर्वाचनसँग सम्बन्धित जिम्मेवारीको तहमा रहेर काम गरिरहेको थियो गृह मन्त्रालयमा। जब वाम गठबन्धन निर्माण गरिएको घोषणा गर्यो, मैले त्यो पदबाट हट्नु पर्यो र त्यसपछि निर्वाचन सम्पन्न हुन्छ कि हुँदैन भन्ने थुप्रै प्रश्नहरू उठेर निर्वाचनलाई सम्पन्न गराइ छाड्ने एउटा ठोटका साथ वामपन्थी पार्टीहरूको जनताको जनमतको आधारमा हामीले खबरदारी गर्यौँ र त्यो खबरदारी स्वरूप आज निर्वाचन सम्पन्न भएको छ। दुई चरणमा हामीले निर्वाचन सम्पन्न गरेका छौँ र ती निर्वाचनकै क्रममा यस जिल्लाबाट हाम्रो पार्टीले प्रतिनिधि सभामा 34,402 मत, प्रदेश क्षेत्र नम्बर 1 16,810 मत, क्षेत्र नम्बर 2 प्रदेश क्षेत्र नम्बर 2 18,440 मत लिएर विजयी भएको छ। यो विजय पात्रका हिसाबले हाम्रो नाम त्यहाँ जोडिए पनि जनार्दन शर्मा प्रभाकर, गोपाल शर्मा अनल, रातो कामी आदिको नाम त्यहाँ पात्रका नाममा जोडिए पनि यो विजय केवल हामी व्यक्ति विशेषको होइन, यो विजय रुक्मेली जनताको, आम जनताको, जसले नेपालको राजनीतिक स्थिरता समृद्धिको चाहना गरिरहेका छन्, हाम्रो जस्तो दुर्गम जिल्लालाई एउटा सुगमतामा बदल्ने एउटा आशा र विश्वास व्यक्त गरिरहेका छन्, ती आम मतदाताहरूको रुक्मेली जनता 154,600 संख्यामा रहेको रुकुम जनताको जनसङ्ख्या छ, ती आम जनताको चाहना र विजयको रूपमा यो विजय भएको कारणले म रुकुमका सम्पूर्ण आदरणीय मतदाताहरूलाई सर्वप्रथम अभिवादनका साथ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको अमूल्य मत, तपाईँहरूले सोच विचार गरेर 5 लागि प्रतिनिधि सभाको लागि मलाई, मेरो पार्टीलाई, मेरो टिमलाई, वाम गठबन्धनलाई तपाईँहरूले आफ्नो तर्फबाट नीति निर्माणको अधिकार दिँदै, विकास निर्माण र समृद्धिको बाटो देखाउने जिम्मेवारी दिँदै, जसरी विजय बनाउनु भएको छ त्यसप्रति पूर्ण जवाबदेही भई, जनताप्रति उत्तरदायी भई काम गर्ने प्रतिबद्धता तपाईँहरूको सामुमा
व्यक्त गर्न चाहन्छु। यो अहिलेको सम्बोधन प्रतिवक्ता मन्तव्य सुनिरहनु भएका आदरणीय रुक्मेली दाजुभाइ दिदीबहिनीहरू, सेरोफेरोका जिल्लाका आदरणीय महानुभावहरू, जनसमुदायहरूलाई म जनताको जनमतको उच्च सम्मान उच्च कदर गर्दै, जनताभन्दा ठुलो कोही छैन, जनता नै निर्णायक हुन्, जनता नै इतिहासका निर्माता हुन् भन्ने कुराका साथमा तपाईँहरूको अभिभावकत्वमा मैले आफ्नो जिम्मेवारीलाई, मेरो टिमले जिम्मेवारीलाई पुरा गर्ने कुरा पुनः दोहोऱ्याउन चाहन्छु। देशभरकै सबै आदरणीय जनसमुदायलाई, जसले मलाई सद्भाव राख्ने गर्नुभएको छ, म प्रति विश्वास व्यक्त गर्नुभएको छ र आशा गरिराख्नु भएको छ सबै सबैलाई। तपाईँलाई यसमा नै म भन्न चाहन्छु कि तपाईँले वर्षौँदेखि अन्धकारमा बस्दै आएका काठमाडौँवासी र नेपालवासीहरूलाई उज्यालोतर्फ लग्नको लागि तपाईँले धेरै मिहिनेत गर्नुभयो। तपाईँले कुलमान घिसिङको सहकार्यमा र तपाईँको आफ्नै सहकार्यमा र नेपाल र नेपाली जनताहरूको सहकार्यमा नेपाललाई अन्धकारबाट उज्यालोतिर लगिनको लागि तपाईँले धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। तपाईँहरूलाई यस्तै ताली अनि हौसला दिन अन्य वर्षमा र अन्य समय पनि पाइरहँ भन्न चाहन्छु, किनकि तपाईँ भनेको राजनेता हो, तपाईँ भनेको जनताको नेता हो, तपाईँ भनेको यो धरतीको नेता हो, तपाईँ भनेको यो माटोको नेता हो। तपाईँले हामी जनतालाई निराश पार्नु हुने छैन। हामीले अत्याधिक बहुमतले तपाईँलाई विजयी गराइसकेका छौँ। अबको 5 वर्षमा रुकुमलाई नमुना जिल्ला बनाउने र नमुना, त्यसै गरी रुकुम जिल्लालाई मात्रै नभएर नेपाललाई नै नमुना नेपाल बनाउनको लागि तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने हामीलाई पूर्ण आशा एवं विश्वास लिएर हामीले तपाईँलाई एकदमै ठुलो भोट दिएर र अत्याधिक बहुमतले तपाईँलाई विजयी बनाएका छौँ। तपाईँका प्रतिद्वन्दी गोपाल जिजन शाहलाई आधा मतले कम गराएर हामीले तपाईँलाई जबर भोटले तपाईँलाई विजयी गराएका छौँ। तपाईँलाई आशा विश्वास र भरोसाले मात्रै जिताएका हौँ। त्यसैले तपाईँले हाम्रा यी आशा विश्वास र भरोसालाई जिताउनुहुनेछ र हाम्रा यी आशा भरोसालाई पनि तपाईँले सम्मान गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण आशा एवं विश्वास रहेको छ। अन्तमा रुकुम जिल्लाबाट प्रदेश तथा प्रतिनिधि सभाका लागि उम्मेदवार उठ्नुभएका गोपाल शर्मा अनल र रातो कामीलाई पनि धेरै धेरै बधाई दिँदै उत्तरोत्तर प्रगति र देश र जनताको लागि एकदमै आहुति दिनु हुनेछ र देश र जनताको लागि एकदमै महत्त्वपूर्ण काम गर्नुहुनेछ र आफ्नो घर परिवार नभए आफ्नो पार्टी र आफ्नो स्वार्थको लागि नभएर देश र जनताको लागि राम्रो काम गर्नुहुनेछ भन्दै हामीले एसजिएस नेपाल युट्युब च्यानलबाट धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छौँ र आगामी दिनमा, आगामी वर्षमा, आगामी समयमा तपाईँलाई जनताहरूले साथ र सपोर्ट गर्ने हौसला मिल्नको लागि तपाईँहरूले देश र जनताको लागि राम्रो काम गर्नुहुनेछ भन्ने आशा एवं विश्वास राख्दै तपाईँलाई फेरि पनि जनताले वा उहाँ मात्रै भनौँ, तपाईँको मुखमा थुक्न नपरोस्, तपाईँलाई सडकमा घिसार नपरोस्, तपाईँलाई जुत्ता चप्पलले हिर्काउन नपरोस् भन्दै तपाईँलाई शुभकामना र सफल कार्यकालको लागि धेरै धेरै बधाई दिँदै हामी भने जिएस नेपाल युट्युब च्यानलका सम्पूर्ण साथीहरूसँगै म कार्यक्रम प्रस्तुत पनि छुटिन्छु। फेरि नयाँ विषयवस्तु लिएर तपाईँहरूलाई उपस्थित हुनेछु। बाबाई, फेरि भेटौँला। gsnepal.com तपाईँहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भएन भन्नुहोला।